नमस्कार। आज म तपाईहरुको समक्ष माइक्रोसफ्ट एक्सेल अन्तर्गत डेभलपर ट्याब कसरी एड गर्ने भन्ने चाहिँ भिडियो बनाएर चाहिँ उपस्थित भएको छु। हामीले चाहिँ माइक्रोसफ्ट एक्सेलमा चाहिँ आफुलाई कुनै कस्टमाइज गर्नको लागि चाहिँ हामीले चाहिँ कस्टमाइज रिबन चाहिँ युज गर्न सक्छौं। हामीले चाहिँ कुनै यसमा रिबनमा कस्टमाइज गर्नको लागि चाहिँ सर्वप्रथम हामी चाहिँ यस सर्च बारमा गएर चाहिँ माइक्रोसफ्ट एक्सेल यसमा यो लिनुपर्ने हुन्छ। त्यसपछि हामीले चाहिँ ब्ल्याङ्क वर्कबुक लिन्छौं। यसमा चाहिँ अहिले हामीले चाहिँ देख्न सक्छौं यो मेन ट्याबमा चाहिँ फाइल, होम, इन्सर्ट, पेज लेआउट, फर्मुलाज अरु अप्सनहरु छन्। यसमा चाहिँ अब इन केस हामीले चाहिँ मेन ट्याबमा चाहिँ सपोज हामीले चाहिँ डेभलपर ट्याबहरु युज गर्नु पर्यो भने चाहिँ हामीले चाहिँ यसको लागि चाहिँ हाम्रो फर्स्ट तरिका भनेको चाहिँ यसमा गएर चाहिँ अप्सन हामीले यसमा जानु पर्ने हुन्छ। यसमा गइसकेपछि हामी कस्टमाइज रिबन यसमा जान्छौं। यसमा चाहिँ हामीले चाहिँ कस्टमाइज्ड रिबन यसमा हेर्न सक्छौं। मेन ट्याब्स यसमा चाहिँ अब अहिले चाहिँ डेभलपर चाहिँ हाइड गरेको छ। यसको लागि चाहिँ हामीले चाहिँ अन हाइड गर्नको लागि चाहिँ यसमा टिक गर्नुपर्ने हुन्छ। टिक गरिसकेपछि ओके गरेपछि हामीले चाहिँ यसमा मेन ट्याबमा चाहिँ देख्न सक्छौं। यसमा डेभलपर ट्याब चाहिँ एड भएको छ। डेभलपर ट्याबमा चाहिँ अरु अप्सनहरु चाहिँ यसमा भएको चाहिँ डेभलपर ट्याब अन्तर्गत हामी चाहिँ म्याक्रोज भनेको चाहिँ हामीले कुनै रेकर्डहरु फंक्सनहरु रेकर्ड गर्न चाहिँ प्रयोग गर्छौं। यो पनि हाम्रो एक्सेलको चाहिँ इम्पोर्टेन्ट फिचर नै हो। म्याक्रोज अन्तर्गत यसमा रेकर्ड म्याक्रोज, युज रिलेटिभ रेफरेन्सेसहरु चाहिँ छन्। यसको अर्को अप्सन भनेको चाहिँ डेभलपरको चाहिँ यसमा चाहिँ हामीले चाहिँ यसमा भिजुअल बेसिक छ। अरु पनि यसमा धेरै इम्पोर्टेन्ट अप्सनहरु रहेका छन्। सपोज यसलाई फेरि डेभलपर ट्याबलाई हटाउनको लागि चाहिँ हामी फाइल यसमा गएर चाहिँ यसमा गइसकेपछि हामी फेरि यसमा अप्सनमा जानुपर्ने हुन्छ। अप्सनमा गएर चाहिँ यसमा हामी चाहिँ कस्टमाइज रिबन यो लिनुपर्ने हुन्छ। यसमा लिइसकेपछि हामी चाहिँ फेरि अन हाइड गर्नको लागि चाहिँ यति गरेपछि यो फेरि अन हाइड हुन्छ। फेरि ओके गरेपछि हामीले चाहिँ यसमा देख्न सक्छौं यो डेभलपर ट्याब चाहिँ हटिसक्यो हो। अब यसको अर्को तरिका भनेको चाहिँ हामी चाहिँ सपोज यो कुनै ट्याबमा क्लिक गरेर चाहिँ यसमा चाहिँ हामी चाहिँ कस्टमाइज्ड रिबन यो गरे पनि हुन्छ। यो तरिका पनि यसमा गरिसकेपछि हामीले फेरि डेभलपरलाई चाहिँ ओके गरेपछि फेरि यो डेभलपर ट्याब चाहिँ आउने हुन्छ। यो चाहिँ फेरि हामीले चाहिँ अप्सनमा गएर चाहिँ अरु अप्सन चाहिँ हेर्न गइरहेका छौं। हामीले चाहिँ यसमा मेन ट्याब्स भनेको चाहिँ यो माथि भएको यो अप्सनहरु फाइल, होमहरु चाहिँ मेन ट्याब्सहरु हुन्। अब सपोज हामी अहिले होममा गएपछि होमको चाहिँ अरु होम ट्याबमा चाहिँ अरु हामीसँग भएको फिचर यो क्लिपबोर्ड, फोन्टहरु चाहिँ अरु फिचरहरु छन्। सिमिलरली यसमा पनि इन्सर्टहरु सबैमा चाहिँ अरु फिचरहरु चाहिँ रहेका छन्। हामीले चाहे अनुसार चाहिँ हामीले चाहिँ यसमा चेन्ज पनि गर्न सक्छौं। सपोज हामी चाहिँ होम ट्याबलाई पनि यसलाई पनि रिनेम गर्न सक्छौं। यसलाई रिनेम गर्नको लागि चाहिँ यसमा हामी चाहिँ सपोज हामीले होम ट्याबलाई चाहिँ होम फिचर सपोज अहिलेको लागि चाहिँ हामी यसलाई चाहिँ होम फिचर बनाउन गइरहेका छौं। यसमा चाहिँ होम फिचर यसमा हामी ओके गरेपछि हामी चाहिँ यसमा देख्न सक्छौं। यसमा पनि होम ट्याब होम फिचर भएको छ। यसै गरी चाहिँ हामीले चाहिँ आफूलाई चाहे अनुसार चाहिँ हामीले कस्टमाइज गर्न सक्छौं। फेरि यसलाई हटाउनु पर्यो यसलाई फेरि रिनेम पनि गर्न सक्छौं। फेरि रिनेम गरेर चाहिँ अहिलेको लागि फेरि हामी चाहिँ होम नै बनाउन सक्छौं। फेरि यो रिनेम गरिसकेपछि फेरि यो होम नै भएको छ। हामीले यसमा चाहे अनुसार चाहिँ हामीले चाहिँ कस्टमाइज रिबन चाहिँ कस्टमाइज गर्न सक्छौं। सपोज हामीले चाहिँ भ्यू ट्याबमा चाहिँ हामीले अरु अप्सन चाहिँ गर्नको लागि चाहिँ यसमा चाहिँ हामीले यसमा सपोज हामीले यो भ्यू ट्याबमा चाहिँ अरु कुनै चाहिँ न्यू ट्याब चाहिँ एड गर्नु पर्यो भने चाहिँ यसमा क्लिक गरेर चाहिँ यो न्यू ट्याब यसमा जान्छौं। यसमा गइसकेपछि हामीले चाहिँ सपोज न्यू ट्याब अन्तर्गत यसलाई चाहिँ हामीले चाहिँ अहिलेको लागि रिनेम गरौँ। न्यू ट्याबमा चाहिँ हामीले चाहिँ
इमेल आइटम भन्ने चाहिँ लेख्न गइरहेको छौँ यसमा। अब सपोज यसमा हामीले चाहिँ इमेल भन्ने चाहिँ सबग्रुप चाहिँ बनाउन गइरहेको छौँ। कुनै एड गर्नु पर्यो भने चाहिँ यसमा सपोज हामीले चाहिँ यसमा इमेल चाहिँ एड गर्न लागिरहेको छौँ अहिले। हामी यसमा देख्न सक्छौँ यसमा अहिले इमेल हाम्रो ग्रुपमा चाहिँ हाम्रो इमेल आइटम अन्तर्गत ग्रुपमा चाहिँ इमेल चाहिँ एड भएको छ। यसमा चाहिँ हामीले चाहे अनुसार कलरहरू चाहिँ त्यो पनि फिल पनि गर्न सक्छौँ। यसमा अप्सन दिएको चाहिँ सपोज हामीले चाहिँ अर्को न्यू ग्रुप यसमा अरू ग्रुपहरू पनि एड गर्न सक्छौँ। सपोज अहिले अर्को ग्रुपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ रिनेम गरेर चाहिँ यसलाई रिनेम गरेर चाहिँ अहिले हामी कनेक्सन चाहिँ लिन्छौँ। कनेक्सन अन्तर्गत हामी चाहिँ यसमा पनि यसलाई पनि एड गर्न सक्छौँ। यसमा सपोज हामी चाहिँ यसमा चाहिँ अहिले यसमा कस्टम सर्ट चाहिँ लिन गइरहेको छौँ। कनेक्सन अन्तर्गत चाहिँ कस्टमर सर्ट भनेको चाहिँ ग्रुप बनेको छ। यसलाई के अनुसार चाहिँ हामीले चाहिँ अघि भने जस्तै यो ट्याब अन्तर्गत हामी चाहिँ इमेल आइटम्स अन्तर्गत इमेल र कनेक्सन चाहिँ हामी चाहिँ देख्न सक्छौँ। अब सपोज हामीले चाहिँ अहिले चाहिँ प्यु ट्याब लिन गइरहेको छौँ। प्यु ट्याबमा चाहिँ प्यु ट्याब अन्तर्गत चाहिँ हामीले चाहिँ अघि बनाएको चाहिँ इमेल यसमा इमेल प्यु ट्याब यसमा इमेल आइटम भनेर यसमा देख्न सक्छौँ। इमेल आइटमबाट चाहिँ हामीले चाहिँ यसमा चाहे अनुसारको अघि हामीले बनाएको चाहिँ इमेल आइटम चाहिँ हामीले चाहिँ मेन ट्याबमा चाहिँ लिएका रहेछौँ। अघि यसमा चाहिँ इमेल आइटम अन्तर्गत चाहिँ ग्रुपहरू चाहिँ यसमा हामीले चाहिँ इमेल यो कलर अनि कस्टम सर्ट चाहिँ हामीले चाहिँ यसमा चाहिँ भएको चाहिँ हेर्न सक्छौँ। यसलाई हामीले चाहिँ पहिलेकै जस्तो बनाउनको लागि चाहिँ हामी यसमा गएर चाहिँ कस्टमाइज रिबन यसमा पनि जान सक्छौँ। यसमा गएर चाहिँ हामीले चाहिँ यसमा रिसेट अल कस्टमाइजेसन्स ओके भएपछि चाहिँ हामीले चाहिँ पहिला जस्तो थियो अहिले पनि यो अघि भर्खर आएको चाहिँ इमेल अप्सन भन्ने चाहिँ यो चाहिँ डिलिट भइसक्यो। यो गर्नको लागि चाहिँ हामीले कस्टमाइज भनेको रिसेटमा जानुपर्ने हुन्छ। यसमा फिचर भनेको चाहिँ न्यू ट्याब भनेको चाहिँ अघि हामीले बनाए जस्तै ट्याबहरू यो नयाँ ट्याब चाहिँ बनाउने हो। यसमा न्यू ट्याबमा अनि यो न्यू ग्रुप बनाउन सकिन्छ। सपोज हामीले चाहिँ यसमा चाहिँ होम ट्याबलाई चाहिँ हामीले चाहिँ होम ट्याब फर्स्टको लागि चाहिँ हामीले सेकेन्ड पनि बनाउँछौँ। यसको लागि चाहिँ हामीले यसमा क्लिक गरेर चाहिँ यति भइसकेपछि हामीले चाहिँ यसमा इन्सर्ट ट्याब चाहिँ अगाडि आएर होम चाहिँ सेकेन्डमा आएको छ। यो भनेको चाहिँ यो अप्सन भनेको चाहिँ मुभ अप र मुभ डाउन हो। त्यसै गरी चाहिँ हामीले चाहिँ यसमा होम ट्याब अन्तर्गत यो अरू अप्सनहरू अरू ग्रुपहरू यसलाई पनि चेन्ज गर्न मिल्छ। यसलाई चेन्ज गर्नको लागि पनि हामी चाहिँ यसमा क्लिक गरेर चाहिँ यसमा मुभ अप मुभ डाउन गर्न मिल्छ। मेन ट्याब भनेको चाहिँ यो माथिको भएको सबै मेन ट्याब्सहरू हुन्। टुल ट्याब्स भनेको चाहिँ यसो मेन ट्याब अन्तर्गत भएको टुल्सहरू भनेको चाहिँ यो यसमा सपोज हामीले चाहिँ स्मार्ट आर्ट टुल्स भनेको चाहिँ यो टुल्स ट्याबहरू चाहिँ यसमा भएको चाहिँ सबै टुल्स ट्याबहरू हुन्। यिनीहरू कन्डिसनल फर्मेटिङहरू यो सबै टुल ट्याब अन्तर्गतै पर्ने हुन्छ। यसमा डेभलपर ट्याब भनेको चाहिँ डेभलपर ट्याब इनकेस हामीले डेभलपर ट्याब पनि राख्नु पर्यो भने चाहिँ
र यसमा अहिले क्लिक गरेर चाहिँ ओके यसमा टिक गरेपछि हामीले ओके गरेपछि चाहिँ हामीले चाहिँ यसमा डेभलप ट्याब पनि यसमा हेर्न सक्छौँ। यसै गरी हामीले चाहिँ चाहे अनुसारको हामीले चाहिँ रिबनहरु चाहिँ कस्टमाइज गर्न सक्छौँ। सपोज हामीले चाहिँ यो नम्बरलाई पनि हामीले चाहिँ अरु डाटा रिभ्यूमा पनि हाल्न सक्छौँ। यसको लागि चाहिँ हामीले यसमा पहिला यो क्लिक गरेर चाहिँ यसमा एड न्यू ट्याब यसलाई चाहिँ सपोज यो एलाइनमेन्टलाई चाहिँ हामीले चाहिँ न्यू ट्याब बनाउनको लागि चाहिँ हामीले चाहिँ एड न्यू ट्याब यो गर्नुपर्ने हुन्छ। न्यू ट्याब गरेपछि हामीले चाहिँ न्यू ट्याब भन्नु अन्तर्गत यो यसमा पनि अब रिनेम गरेर चाहिँ एलाइनमेन्ट भनेर चाहिँ हाल्न सक्छौँ। यो भनेको चाहिँ हामीले चाहे अनुसारको हामीले चाहिँ यसमा बनाउन सक्छौँ। यो खास हाम्रो कस्टमाइज द रिबन भनेको चाहिँ हामीले चाहिँ रिबनहरु चाहिँ आफूलाई चाहे अनुसारको यसमा रिनेम यो फाइलहरु यो सबै रिनेम पनि गर्न मिल्छ। रिनेम गर्नेदेखि चाहिँ हामीले चाहिँ यो फाइलहरु चाहिँ चेन्ज गर्न पनि मिल्छ। यसको लोकेसन यसको पोजिसनहरु पनि चेन्ज गर्न मिल्छ। यो चाहिँ एक्सेलको चाहिँ एउटा इम्पोर्टेन्ट फिचर हो। अब अहिलेको लागि चाहिँ हामी यो सबै रिसेट गर्न गइरहेका छौं। जुन पनि चेन्ज भएको छ अगाडिको यो रिसेट अल कस्टमाइजेसन यो ओके भएपछि चाहिँ यो फेरि रिसेट नै हुन्छ। आज मैले कस्टमाइज रिबन को बारेमा चाहिँ जानकारी दिएँ। नेक्स्ट भिडियो लिएर चाहिँ म चाँडै उपस्थित हुनेछु। हस्, धन्यवाद।